बजारभित्र छिर्ने पर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो मेन गेट हो रत्न बुधबार शनिबार बजार लाग्ने ठाउँ चाहिँ यही एरिया। यो चाहिँ हाम्रो म्यादीहरूको लाइन हो। सो गाइज हेलो एभ्रीवन, वेलकम टु माई अनदर ब्लग्स। घाम लागेर आँखामा परिरहेछ। अब यो आजको ब्लग चाहिँ म यहीँबाट स्टार्ट गर्ने भनेर सोचिरहेको छु। अब हामी लाग्दैछौँ दिक्तुल बजार। पहिला सुरुमा चाहिँ आज म ड्रोन फुटेज देखाउँछु यहाँलाई, अनि ड्रोन फुटेज पछाडि चाहिँ हामी दिक्तुल बजारको मोटो ब्लग हेर्नेछौँ। सो गाइज यहाँहरू सबैजनाले माया गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्नु भएको छ होइन। अनि नबिर्सेकन मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, यो नयाँ च्यानल हो मेरो। बाइक चाहिँ यहाँनिर खडा छ होइन। अब यही बाइकमा हामी मोटो ब्लग बनाउँदैछौँ। यो बाइकमा भन्दा सुरुमा चाहिँ हाम्रो रत्नबार भन्ने ठाउँ छ। हामी यहाँबाट गेटबाट इन्ट्री गरिसकेपछि, हामी रत्नबारबाट इन्ट्री गरिसकेपछि चाहिँ हामी दिक्तुल बजारभित्र छिर्ने पर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो मेन गेट हो रत्नबारको, काठमाडौँबाट आउँदाखेरिको मेन हाइवेबाट यतापट्टि आउँदाखेरि बाटोमा पर्छ। बबाले नै चल पनि निकै राम्रै छ बजारतिरको, भडक भडक निकै नै छ, मान्छेहरूको घुइँचो भिडभाड छ होइन। अब त बिच केटाकेटीहरूको स्कुल पनि छुट्टी हुने बेला भइसक्यो होला, अब झन् भिड हुन्छ। यो चाहिँ मेन रत्नबार भन्छ, यो चाहिँ हाम्रो रत्नबार। हामी यहाँबाट प्रवेश गरेर अगाडि बढिसकेपछि चाहिँ हामी दिक्तुल बजार पुरै घुम्नेछौँ। मेन मेन ठाउँ चाहिँ आज विशेष स्पेसल्ली होइन, हाम्रो मेन बजारहरू चाहिँ भित्रै पर्छ। अब यहाँ जाँदाखेरि दायाँ बायाँ छ घरहरू होइन, भर्खर भर्खर झिकेको नयाँ बाइक रहेछ, आरामसे कुदाउँदै हुन्छ। हाम्रो बजाजको सर्भिस सेन्टर चाहिँ यहाँनिर छ है। त्यो अगाडिपट्टि हाम्रो मिस्त्री भाइ जितेन भाइ पनि रहेछ। अब हामी लाग्दैछौँ बजार, बजार दिक्तुल बजार। हाम्रो बजार चाहिँ यस्तै नै छ अहिले अगाडि। पहिला पनि अलिअलि भिडियोहरूमा छ्यासा छुसा आएको थियो, तर आज चाहिँ मैले पुरै ब्लग बनाऊँ भनेर सोचिरहेको छु। अनि त्यही भएर म चाहिँ आज पुरै यहाँ माथि हाटडाँडासम्म पुग्छु भनेर सोचिरहेको छु होइन। तलतिर बाटोको अवस्था के छ स्थिति थाहा छैन, म पनि धेरै बौद्धन झरेको। अब जाम आज झर्दै घुम्दै घुम्दै होइन, तर बाटो चाहिँ अलिकति साग्रो छ हाम्रो बजारतिरको, अरू जस्तो खुल्ला बाटो छैन होइन। पिच पनि धेरै पुरै भइसकेको छ नि, मुन्तिरसम्म चाहिँ पिच रोड छ, त्यहाँबाट फेरि अफ रोड छ, खाटमा खुटुङ। सो फाइनली यतापट्टि दायाँपट्टि देखिरहेको चाहिँ त्यो मेरो घर हो। हामी चाहिँ गाउँतिर बस्छौँ होइन, ब्याङ्कहरू प्रायः जस्तो सबै यही एरियातिर छ, मेरै घरको आसपासतिर छ। यतापट्टि बुढो बाजे बिचार उदय हेरेर आइराख्नु भएको रहेछ। माइला के छ, एकछिन उदय हिँडेको है ल, म अहिले फर्किन्छु। यो चाहिँ हाम्रो हेलिप्याड भन्छ, बेस क्याम्प पनि भन्छ यो ठाउँलाई चाहिँ होइन। यी बजारकोलाई त सबैलाई थाहा छँदैछ, त्यही पनि अब बाहिरको मान्छेहरूलाई कसै अब दिक्तुल बजार आउँदैन हुन्छ भनेदेखि चिन्नुको लागि पनि सजिलो हुन्छ यो भिडियोबाट लगाइस। तर यहाँनिर मान्छेहरू चाहिँ अलिकति जथाभावी हिँडिरहेको हुन्छ क्या, लथालिङ्ग यता उता उतार यता हिँडिरहेको हुन्छ, त्यही भएर सोलो राइड हाल्नुपर्छ, स्पिड हालेर भनेदेखि बर्बाद हुन्छ। झ्यापै मान्छे निस्किदियो भनेदेखि होइन, मान्छे पनि गफ गर्दै यता र उता हिँडेर चाहिँ केटाकेटीहरू बिचरा स्कुल बिद्यो बिदा भएर हिँडिरहेको छ। उनीहरूलाई वास्तै छैन क्या बाइक आउँछ भनेर, बिचरा केटाकेटीले के थाहा हुन्छ त होइन। त्यही भएर अलिकति केयरफुल भएर चाहिँ ड्राइभ गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। यहाँ हेर्नु न खाल्डो यत्रो चाहिँ, नयाँ मान्छे रातितिर मातेर हिँड्यो भने त त्यो तनाव हुन्छ त। अब यहाँबाट उता चाहिँ हाम्रो अफ रोड छ, बाटो पिच छ होइन।
पिच भनेको हाम्रो त्यही माथिसम्म मात्रै छ, अब यहाँबाट मुनि सबै अफ रोड बाटो छ है, खाल्टङ र खुल्टिङ छ है, यस्तो फार छ होइन, जोगिएर हिँड्नुपर्ने अवस्था हुन्छ यहाँनिर चाहिँ। केटाकेटीहरू घरतिर मासतिर हेर्दै हिँडिरहेको रहेछ, 4 बजिसकेको छैन घर अहिले। मेरो चाहिँ घरतिर पनि काम थियो, त्यही भएर म बेलुका बेलुका फेरि भ्लग बनाउँछु भनेर म बजारतिर डुल्नु आएको थिएँ यतातिर, आज काम पनि थिएन थिएन अनि स्पेसल्ली चाहिँ भ्लग पनि बनाइदिउँ न त भनेर। बाटो चाहिँ पुरै डेन्जर डेन्जर खालको बाटो छ त्यतातिर, चलाइराखेर अलिक वास्ता हुँदैन हामीलाई त्यतातिर। यो चाहिँ त्रिवेणी चोक है गाइस, त्रिवेणी चोक भन्ने ठाउँ चाहिँ हाम्रो यतातिर, यताबाट अर्को तलतिरको मुनतिरको बाटो भने जिल्ला प्रशासन भन्ने उतातिर जान्छ होइन, अहिले त्यो बाटो पनि हामी घुम्नेछौँ। त्रिवेणी चोकबाट अगाडि आइसकेपछि हामी यो ठाउँमा चाहिँ अहिले अम्बागाछी भन्ने ठाउँमा यात्रा गरिरहेको अवस्था हो। यहाँभन्दा अलिक अगाडि ब्याङ्क चोक भन्छ, तर ब्याङ्क त पहिला पुरानो ब्याङ्क चाहिँ थियो, यो ब्याङ्क चोक अहिले यहाँनिर चाहिँ छैन। बाइकहरू कुदिरहेको छ, गाडी कुद्छ होइन, मेन बजार बजार पुरै घुम्छ हाम्रो चाहिँ गाडीहरू। योभन्दा अगाडि म ओखलढुङ्गा पनि गएको थिएँ, तर ओखलढुङ्गाको चाहिँ अलिकति डेन्जर लाग्यो क्या बाटो मलाई, ओखलढुङ्गाको चाहिँ पहिलाको चाहिँ, ओखलढुङ्गा हेरी चाहिँ हाम्रो निकै समय जस्तो लाग्यो। पहिला ओखलढुङ्गा त धेरै पाहाड छ नि त, अब यो साइडबाट जानुपर्ने हुन्छ होइन, तर तल्लो साइडबाट पनि जाँदा हुन्छ, तर तल्लो साइड मलाई बाटो बिग्रेको जस्तो लाग्थ्यो पहिलादेखि नै। अहिले त बाटो त कुच्छ, तर हिउँदो लागिसक्यो, पानी परेको छैन, बाटो चिप्लो छैन होइन। यो चाहिँ फाइनली भानुचोक भन्ने ठाउँमा आइसक्यौँ हामी। भानुचोक किन भन्छ भने भानुको स्ट्याचु छ क्या, त्यही भएर यसलाई भानुचोक भन्छ। भानुचोकबाट हामी मास्तिर लागिसकेपछि यहाँबाट अगाडि गइसकेपछि हाट डाँडा भन्ने ठाउँ आउँछ। यो हाट डाँडा चाहिँ स्पेसली के छ भन्दाखेरि हाम्रो यहाँनिर हप्तामा 2 पटक बजार लाग्छ, त्यही बजारको विशेषता छ यहाँनिर चाहिँ, अरूभन्दा भन्दा पनि बजार लाग्छ। अब यहाँभन्दा मासतिर चाहिँ बजार लाग्ने ठाउँ आइसकेको छ हाम्रो। बाटो काचक्रोको जुग छ, यहाँबाट हाम्रो मेन एयरपोर्ट खानडाँडा भन्छ उता, तर वास्तविक नाम चाहिँ त्यसको मनमाया विमानस्थल भन्छ होइन, एक्ज्याक्ट नाम चाहिँ त्यो एयरपोर्ट जाने बाटो पनि यही नै हो। अनि यताबाट सिधै उता गयो भनेदेखि लथ्याङ भन्ने ठाउँतिर पुगिन्छ, यसको राइटतिर गयो भनेदेखि चाहिँ उता खाले एयरपोर्टतिर पुगिन्छ होइन। सो आज हामी धेरै लामो यहाँसम्म यतातिरको चाहिँ यहाँसम्म मात्रै हो, अलिकति मासतिरसम्म जाउँ भन्ने लागिरहेछ, तर धुलोले डिस्टर्ब गर्छ कि जस्तो लाग्छ, तर धुलो खासै अहिले उठ्दैन। अब हामी हाम्रो मेन बजार जाने एरिया चाहिँ यतातिरको एरिया हो, पुरै घाम चाहिँ आँखामै पर्दैन रहेछ क्या यहाँनिर चाहिँ। यहाँ बजार के बार लाग्छ साँच्ची दिदी? शनिबार र बुधबार लाग्छ हो। ए ठुलै लाग्छ बजार अहिले, ए बुधबार र शनिबार बजार लाग्ने ठाउँ चाहिँ एरिया सानो छ हाम्रो, बिकेलको सानो एरियामा बजार लाग्छ। ल हस् धन्यवाद है, त्यहाँसम्म यसो घुम्न मात्रै आएको, अब यहाँको बजारको भिडियो पनि म एक पछि हालिदिन्छु होइन। यो चाहिँ हाम्रो जिल्ला प्रशासन प्रहरी कार्यालय, म्यादीहरूलाई पुरै कुदाएर लिइरहेको छ क्या यतातिर। यहाँनिर हाम्रो गाउँको केटाहरू पनि थियो म्यादीमा, कहाँ पछाडि आउँदैछ कि, मङ्सिरको चुनावको लागि पुरै प्रिपेरेसन हुँदैछ है। राइटतिर लाग्दाखेरि पनि बामराङ त पुग्छ, तर बामराङ हामी प्रायः जस्तो माथिबाट हिँड्छौँ, तल्लो मुनिको जानुको लागि चाहिँ यो बाटोबाट हिँड्छ मान्छेहरू होइन, हाम्रो चाहिँ माथिबाट सजिलो छ बाटो, माथै बाटो सजिलो भएर माथिबाट हिँड्छौँ प्रायः जस्तो। यो बाटो त्यति हिँड्दौँ न होइन, त्यो जिल्ला प्रशासनतिर पनि गएछ घुम्दै राम्रो त एकपल्ट भनेर लागिरहेछ। त्रिवेणी चोकबाट सिधै त जाँदाखेरि पुगिन्छ होइन, हाम्रो जिल्ला प्रशासन भनेको चाहिँ त्यही नै हो। अब बवाल हाम्रो बजार यस्तो डेन्जर बवाल त छैन, जस मजाको चाहिँ मजाकै छ, आफ्नो ठाउँ आफ्नो जन्मेको होइन, बजार चाहिँ रमाइलो त रमाइलो लाग्छ हामीलाई चाहिँ। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। राइटतिर चाहिँ हाम्रो हुलाक भन्ने छ, यतापट्टि हुलाक हो, त्यस पछाडि अगाडि गइसकेपछि हामी जिल्ला प्रशासन कार्यालय भन्ने ठाउँमा पुग्छौँ होइन। केटाकेटीहरूको चाप चाहिँ बहुत छ है, ल भर्खर भर्खरको उमेरहरूको।
हाम्रो जिल्ला प्रशासन कार्यालय चाहिँ यहाँनिर छ, यतातिर यो हो।